नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। यसरी आज फेरि तपाईँहरू समक्ष म च्यानलमा आएको छु। विशेष के भने भोलि पनि हाम्रो ब्लड डोनेसन क्याम्प छ सिलगढी कलेज पाडामा, किनभने सिलगढीमा ब्लडको एकदमै हाहाकार छ, अहिले स्कार्सिटी चलिरहेको छ। त्यसले गर्दा आगामी 16 तारिक मङ्गलबारको दिनमा हामीले गैरीवास हायर सेकेन्डरी स्कुल अनि झोलुङ हायर सेकेन्डरी स्कुल दुईटै स्कुलमा त्यसरी नै ब्लड डोनेसन क्याम्प राखेका छौँ र त्यस वरिपरिको महानुभावलाईहरूलाई पनि हामी त्यहाँनिर आएर ब्लड डोनेट गरिदिने आग्रह गर्दछौँ। गत वर्ष पनि हामीले 16 जुनको दिनमा गैरीवास हायर सेकेन्डरी स्कुलमा ब्लड डोनेसन क्याम्प गरेका थियौँ, जहाँनिर उहाँका प्रधान अध्यापक लगायत अन्य शिक्षक वर्गले पनि रक्तदान गरेका थिए। र यसचोटि पनि हामी गैरीवास हायर सेकेन्डरी स्कुलमा रोटेरी ब्लड ब्याङ्कलाई लिएर जाँदैछौँ भने झोलुङ हाई स्कुलमा योपालि पहिलोचोटि हामीले गर्दैछौँ। उहाँहरूको शिक्षक वर्गको अनि हेडमास्टर सरको एकदमै राम्रो रेस्पोन्स हामीले पाएर त्यहाँ पनि हामीले मोटिभेसन गरेर आएका छौँ र त्यस भेकमा पनि झोलुङ हायर सेकेन्डरी स्कुलको वरिपरिका महानुभवहरूलाई पनि जसले पनि ब्लड डोनेट गर्न चाहनुहुन्छ उहाँहरू त्यहाँ आएर ब्लड डोनेट गरिदिने हामी आग्रह गर्दछौँ। रक्तदान जस्तो पुण्यको काम अरू केही हुँदैन, तपाईँहरू आएर रक्तदान गरिदिनु भयो भने मात्र हामीले सिलगढीमा आएको बिमारीहरूलाई चाहेको खण्डमा ब्लड दिलाउन सक्छौँ। त्यसले गर्दा रक्तदान गरौँ, कसैको जीवन बचाउँ भन्ने यो उक्तिलाई हामी मध्यनजर राखेर यो दुईवटा ब्लड डोनेसन क्याम्प एकै दिनमा गर्दछौँ। तपाईँहरू सबैको सहयोगको आशा राख्दछौँ र दुवै स्कुलका प्रधान अध्यापक अनि शिक्षक शिक्षिका वर्गलाई पनि हामी यति राम्रो काम गराइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।